नमस्कार। हाम्रो पात्रले विगत केही समयदेखि प्रस्तुत गरिरहेको परम्परा, संस्कृति र दिन विशेष अडियो सामग्री यहाँहरूले सुनि नै रहनु भएको छ। यही क्रमलाई निरन्तरता दिँदै हामीले यो माघ महिनामा श्री स्वस्थानी व्रत कथाको अडियो संस्करण यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दशौं अध्याय। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्नन्तु दिव्यैस्तवैर्वेदैः साङ्ग पदाक्रमोपनिषदैर्गायन्त्यं सामगान् ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसा मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलम लंगयते गिरिम यत्कृपातमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद दक्ष्यामि महादेवा कथा मिमाम नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरेत। साष्टांग नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यं कथायां सुदोपमां देव्यां श्रुत्वा विष्टफलं लभेत। ओम श्री स्वस्थानी परमेश्वर्याय नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एकचित्त भई सुन। शिवजी राजगृहमा जाँदा फेरि दायाँ कुहुनु पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रेको हुनु पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाच गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी समशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधवच्छी देवी सकुम्पा योगिनी उन्नत मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताको भावनामा मनुष्यले पूजा गर्दा हामीमा भावना अनुसारका देवताहरूको बास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मत्स्य पाताल तिनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जयनमा गई रगतको डल्ला पतन भयो। उज्जयन पीठ महाकाली देवी लाल जिभ्या योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिनी करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस पुण्य भूमिमा योगिनीगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र योगिनीगणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडीपतन भयो। छिरिकापुर पीठ युगद्धा देवी कलङ्का योगिनी सहर नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकागण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र मातृकागणले आफ्नो स्थानको मालिक हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम्भपतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी पोटराक्षी योगिनी मसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उडियान जगन्नाथपुरीमा नाभि पतन भयो। उडियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यागेश्वर पातालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी वर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह प्रजन्दा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् यो वरदान मागे र ईश्वरीले थास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चतुष्ठी शिवलिङ्ग आई जप ध्यानादिले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र चतुष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गई बायाँ कुम्पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ बजेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टबक्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सुचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जीवापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सप्तनाथ आई हिरामोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महिन्द्रामा गई दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्धागामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आएर सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र कमल आदि फूलले पूजा कालमा हामी प्रशस्त हुन सकौँ भनी मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि माँ लक्ष्मीपुरमा गई बायाँ करण पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादी अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्धानमा गई मेरु दण्डको तल्लो भाग पतन भयो। उद्धान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुस्कोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि चढाई सरसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको संख्या 7.5 कोटी अर्थात् 7,50,00,000 छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया पीठोत्पत्ति नाम 10वाँ अध्याय श्री उमा महेश्वर अभियान। उपनयतु मङ्गलम् सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नरिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरयितु ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना यं ब्रह्माचित शंकरा प्रभृतिभिर्देवै सदा वन्दिताम् सामां पातु सरस्वतीं भगवतीं निशेषजा व्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्री स्वस्थानी परमेश्वरै नमः। यहाँहरूलाई हाम्रो पात्रको यो अडियो प्रस्तुति कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव हामीलाई radio@hamropatro.com मा इमेल गर्नुहोस्। यहाँहरूको अमूल्य सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। धन्यवाद।